पशुपतिनाथको जलहरी बनाउँदा हराएको 11 किलो सुनको खोजी अहिलेसम्म भएन। कान्तिपुर समाचारमा आज सरकारले निर्वाचनको मिति तोक्न किन गरिरहेको छ आलटाल। सहकर्मी दीपक आचार्यको विशेष रिपोर्ट। न्यायिक क्षेत्रको बेथिति सुधार्न न्याय परिषदको पहल, कोरोना संक्रमण दर 19% नाग्दा पनि छैन सावधानी लगायतका प्रसङ्ग हामीसँग छन्। अन्तर्राष्ट्रियमा भारतमा पहिलो आदिवासी नेत्री मुर्मू राष्ट्रपति बन्दै र खेलकुदमा अखिल नेपाल फुटबल संघ इन्फाको विवादले निराश खेलाडी। नमस्कार, अब मुख्य समाचार। संसदीय छानबिन समितिले 10 दिनमा समेत पत्ता लगाउन सकेन बजेटमाथिको बेइमानी। निवर्तमान अर्थमन्त्री शर्मासँगको 3 घण्टाको सोधपुछ पनि निरर्थक, समितिलाई थप 7 दिनको समय। एसपीपीमा अमेरिकालाई पत्र पठाउने निर्णय कार्यान्वयनबारे जानकारी दिन सरकारलाई संसदको निर्देशन। 1 महिनासम्म निर्णय कार्यान्वयन नहुँदा सरकार शङ्काको घेरामा। चालु आर्थिक वर्षको मौद्रिक नीतिको मस्यौदा तयार। राष्ट्र ब्याङ्क सञ्चालक समितिको बैठक भोलि। महँगी नियन्त्रणसँगै विलासी वस्तु आयात र अनुत्पादक कर्जामा कडाई गर्न विज्ञको सुझाव। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित। देशको सर्वोच्च पदमा पुग्ने पहिलो आदिवासी महिला। र इन्फा कार्य समितिमा देखिएको विवादको असर खेलाडीसम्म। आर्थिक अनियमितताको आरोप खेपेको इन्फाले साफ च्याम्पियनसिपका खेलाडीलाई जर्सी समेत दिन सकेन। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न गराएको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद 7 दिन थप भएको छ। समितिलाई दिएको 10 दिनको म्याद आज सकिए पनि अनुसन्धान नसकिएपछि सभामुख अग्निप्रसाद सापकोटाले म्याद थप गरेका हुन्। समितिले आरोपित शर्मासहित अर्थ मन्त्रालयका 10 कर्मचारीसँग सोधपुछ गरे पनि अहिलेसम्म अनधिकृत व्यक्तिको संलग्नताबारे ठोस प्रमाण जुटाउन सकेको छैन। अब रिकभरका लागि प्रहरीकोमा पठाइएको सीसीटीभीको प्रतिवेदन प्राप्त भएपछि मात्रै निष्कर्षमा पुग्ने आधार बाँकी छ। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित समितिले 10 दिनभित्र कुनै पनि ठोस प्रमाण सङ्कलन गर्न सकेन। यो अवधिमा समितिले अर्थ मन्त्रालयमा जडान भएका सीसीटीभीको स्थलगत अध्ययन, मन्त्रालयसँग बजेट निर्माणका बेला मागिएका आवश्यक कागजातको अध्ययन सकेको छ। त्यस्तै बजेट निर्माणमा संलग्न अर्थ मन्त्रालयका सचिव लगायतका विभिन्न महाशाखा प्रमुखसँग समेत सोधपुछ गरेको छ। त्यस क्रममा कसैले पनि शर्माले गलत गरेको पुष्टि हुने बयान दिएका छैनन्। कतैबाट कुनै ठोस प्रमाण जुटाउन नसकेको समितिले बिहीबार शर्मालाई नै बोलाएर 3 घण्टासम्म सोधपुछ गरेको छ। उनले त झन् बजेट निर्माणमा असम्बन्धित व्यक्ति संलग्न गराएको आरोप ठाडै अस्वीकार गरेका छन्। त्यति मात्र नभई डिलिट भएको भनिएको सीसीटीभी फुटेजका बारेमा पनि अनभिज्ञता जनाएका छन्। अब मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। धन्यवाद। 10 दिन लामो प्रयासमा पनि कतैबाट कुनै प्रमाण फेला पार्न नसकेको समितिलाई अब प्रहरीको फरेन्सिक ल्याबमा रिकभरका लागि पठाइएको सीसीटीभी फुटेज हेरेर मात्र निष्कर्षमा पुग्ने आधार बाँकी छ। आवश्यक कागजात प्रमाणहरू, सीसीटीभी फुटेजका कुराहरू हामीले यहाँबाट बारम्बार भनिरहेका छौँ। सोधपुछ गर्नुपर्ने कुराहरू, जवाफ लिनुपर्ने कुराहरू, त्यो बजेट निर्माण प्रक्रियामा संलग्न हुने अर्थ मन्त्रालयका सबै तहका कर्मचारीहरू र माननीय मन्त्रीज्यूसँग पनि छलफल भयो। अब हामीले निष्कर्षमा पुग्नको लागि अब थप के गर्नुपर्छ भन्ने कुरा सीसीटीभी फुटेजको चाहिँ रिपोर्ट पनि आउला। तत्पश्चात चाहिँ समितिले अब फेरि के गर्ने भन्ने कुरा समिति बसेरै छलफल गर्छ। समितिले अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित सबै व्यक्तिसँग गरेको सोधपुछ, आरोपी निवर्तमान अर्थमन्त्री शर्माले दिएको जवाफ र मन्त्रालयले उपलब्ध गराएका कागजातको अध्ययनबाट कुनै प्रमाण भेटाउन सकेको छैन। अब उसलाई दिएको थप 7 दिनको समयभित्र कसरी अनुसन्धान अघि बढाउँछ र प्रमाण जुटाएर शर्मालाई दोषी करार गर्छ वा निर्दोष साबित गर्छ, त्यसका लागि केही समय पर्खनै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ।
संसदले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सामेल नहुने निर्णय के कार्यान्वयन भइरहेको छ त्यसको जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सत्ता पक्ष र विपक्षी सांसदहरूले एसपीपीमा सामेल नहुने निर्णयको पत्र अमेरिकालाई नपठाएको भन्दै चर्को आलोचना गरेपछि सभामुख अग्नि सापकोटाले सरकारसँग जवाफ मागेका हुन्। सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। साझा विषय होला, यो प्रतिपक्षको मात्रै विषय हो भन्ने म ठान्दिनँ। एसपीपी अस्वीकार गर्ने भने पनि सरकारले पत्र नपठाउँदा आशंका जन्मिएको भनेर सांसदहरूले आपत्ति नै जनाएका थिए। सत्ता पक्षकै सांसदले अन्य थुप्रै कार्यक्रमहरू एसपीपीको रूपमा आउन लागेको भन्दै तत्काल पत्र लेख्नुपर्नेमा माग गरेका हुन्। क्रियान्वयन गर्ने दायित्व जिम्मेवारी सम्बन्धित मन्त्रालयहरूको हो, तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि सम्मानीय सभामुखज्यू मार्फत यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपीपी सम्बन्धी पत्रचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु। एमाले सांसदहरूले समेत तत्काल पत्र पठाउन माग गरेका थिए। सत्ता साझेदार दलसहित चौतर्फे विरोध भएपछि असार पहिलो साता नै मन्त्री परिषदले एसपीपीमा सामेल नहुने र तत्काल परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाउने निर्णय गरेको थियो। त्यसबारे परराष्ट्र मन्त्री र गृहमन्त्रीले संसदलाई जानकारी समेत दिएका थिए। तर अहिलेसम्म पत्राचार नहुनुलाई धेरैले प्रधानमन्त्री शेरबहादुर देउवाको अनिच्छा भन्ने गरेका छन्। पत्र पठाउन तोकिएको परराष्ट्र मन्त्रालयले अध्ययन भइरहेको मात्रै भन्ने गरेको छ। निर्वाचन आयोगले सरकारलाई मतदानको दिन नै प्रस्ताव गरेर प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति तोक्न सिफारिस गरेको असारमै हो। मङ्सिर 2 गतेको प्रस्तावित मितिमा 1-2 दिनभन्दा धेरै तलमाथि नहुने प्रतिबद्धता प्रधानमन्त्री र उनका सहयात्रीले गरेका पनि हुन्। तर 15 दिन नागिसक्यो, चुनावको मिति तोक्ने सुरसार नै छैन। आयोगले मागेको 120 दिन दिएर छिटो निर्वाचनको मिति घोषणा गर्न सरकारले किन आनाकानी गरिरहेको छ त? निर्वाचन सम्बन्धी ऐनले नै चुनावको तयारीका लागि 120 दिनको समय आवश्यक पर्छ भनेको छ। वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनमा मागेको समय नपाउँदा काम गर्न अप्ठ्यारो भएको पनि आयोगले प्रश्न पारेकै छ। तयारी, सामग्री खरिदको कानुनी प्रक्रिया, सुरक्षा तयारीदेखि भौगोलिक कठिनाइले ढुवानीमा हुन सक्ने समस्या जस्ता कारणले आयोगले 4 महिना पुरै चाहिने भनिरहेको हो। कानुनी रूपमा र व्यवस्थापकीय पक्षलाई नियन्त्रण गर्ने अथवा नियमित गर्ने अथवा त्यसलाई अझ राम्रोसँग गर्ने प्रयोजनको लागि पनि कानुनले नि 120 दिन निर्वाचन अवधि चाहिन्छ भनेर घोषणा गरेको छ। त्यो अवधिभित्र भयो भने चाहिँ कम्फर्टेबल्ली एकदम सहज ढङ्गले निर्वाचन गर्न सक्छ भन्ने कुरो ऐन निर्माताहरूले परिकल्पना गरेको र व्यावहारिक पक्ष पनि त्यही हो। प्रमुख प्रतिपक्ष नेकपा एमाले मङ्सिरमा निर्वाचन गर्न नखोजेको र भागभण्डामा अल्झेको भन्दै सरकारमाथि प्रश्न उठाएको छ। सत्तारूढ दलका नेताहरू पनि किन ढिलाइ भइरहेको हो भन्नेमा अलमलमै छन्। नागरिकता विधेयक पनि पार्लियामेन्टमा टेबल भएको छ, सायद त्यो कारणले पनि अलिकति ढिला हुन गएको हुनसक्छ, या सरकारको अन्य कुनै तयारीका कारणले पनि अलिकति विलम्ब भएको जस्तो देखिन्छ। सरकारले गठबन्धनभित्रको आन्तरिक छलफल त्यो कारणले उता निर्वाचन घोषणा ढिलो गर्नु त्यस्तो गर्नै मिल्दैन नि। आन्तरिक कुरो आफै मिलाउने हो, तर राज्यसँग जोडिएका यस्ता विषयहरूमा सरकारले ढिलासुस्ती गर्नै मिल्दैन। निर्वाचन आयोगको भनाइले उसैले प्रस्ताव गरेको मङ्सिर 2 मा निर्वाचन गर्न कठिन हुने सङ्केत गर्छ। त्यसो त आयोगले प्रधानमन्त्रीलाई भेटेरै मिति प्रस्ताव गर्दा सकारात्मक जवाफ आएको थियो। बरु प्रधानमन्त्री शेरबहादुर देउवाले सहयात्रीलाई साथमै राखेर 1-2 दिन तलमाथि भए अन्यथा नलिन भनेका थिए। तर 15 दिन लाग्यो, चुनावको मिति तोकिएको छैन। सरकार र सत्ता गठबन्धनलाई चुनावको मिति भन्दा गठबन्धन मिलाउने हतारो देखिन्छ। त्यसका लागि केही कानुन प्रतिनिधि सभाबाट टुङ्गाएर मात्रै निर्वाचनको मिति तोक्ने बहाना सरकारलाई मिलेको छ। अब आयोगले सुझाव दिएकै छ, अब सरकारले यसको बारेमा छलफल गरिराखेको छ, चाँडै यसको बारेमा टुङ्गो लगाएर घोषणा हुन्छ।
नागरिकता, संक्रमणकालीन न्याय लगायतका केही महत्त्वपूर्ण कानुन निर्वाचनको मिति तोक्नु अघि नै संसदबाट अघि बढाउने सरकारको तयारी छ। त्यही बानामा चुनावको मिति तोक्न आलटाल गरेर सरकारले राजनैतिक माहौल मिलाउन लागेको देखिन्छ। यसरी नै ढिलाइ गर्ने हो भने निर्वाचन प्रभावित हुन सक्छ भन्ने हेक्का सरकारले राख्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नागरिकता सम्बन्धी विधेयकमा दलहरूबीच किन कुरा मिल्न नसकेको होला? ए, राजनीतिक दाउपेच, बी, विषय नै जटिल, र सी, दबावको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक दाउपेचमा 72%, बी विषय नै जटिलमा 9% र सी दबावको प्रभावमा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत चुनावको मिति घोषणा गर्न सरकारले किन आनाकानी गरेको होला? ए, गठबन्धन सुनिश्चित नभएर, बी, संसदको काम बाँकी भएर, र सी, अन्तिममा काम गर्ने बानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो 15 दिनमा 5 जना न्यायाधीश बर्खास्तीमा परे। न्यायाधीश हुन योग्यता नपुगेको, न्यायमूर्ति भएर पनि आर्थिक प्रलोभन र विवादास्पद फैसला गरेको भन्दै न्याय परिषदले कारवाही गरेको हो। यसले योग्यता र क्षमतालाई बेवास्ता गर्दै दलीय भागभण्डाका आधारमा न्यायाधीश नियुक्त गर्ने परिपाटीमाथि नै गम्भीर प्रश्न उठाएको छ। न्याय परिषदले सोमबार उच्च अदालत महेन्द्रनगरका न्यायाधीश राकेश कुमार निधि र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अनिल कुमार शर्मालाई बर्खास्ती गर्ने निर्णय गर्यो। अघिल्लो शुक्रबार उच्च अदालत जुम्लाका न्यायाधीश नरुसुल्लाह अन्सारी र बर्दिया जिल्ला अदालतका न्यायाधीश लोकजङ शाह बर्खास्त भए। तीमध्ये धेरैले मोल मलाई गरेको, खराब आचरण, आर्थिक प्रलोभन र मुद्दाका पक्ष विपक्षसँग साँठगाँठ गरी बैंक खातामा पैसा हाल्न लगाएको समेत पुष्टि भएको छ। न्याय दिने न्यायाधीशहरू नै एकपछि अर्को गर्दै खराब आचरणमा संलग्न हुने र प्रलोभनमा परेर विवादास्पद फैसला गर्न थालेपछि न्याय परिषदले नै समिति बनाएर छानबिन गरिरहेको छ। उहाँहरूको विरुद्ध परेको उजुरी अनुसारको अरू थुप्रै प्रमाणहरू बुझ्ने जुन न्याय प्रशासन ऐन के अरे तपाईँको चाहिँ के छ भन्दाखेरि न्याय परिषद ऐन अन्तर्गत र नियमावली अन्तर्गत जे व्यवस्थाहरू छ त्यो व्यवस्थाको प्रक्रिया पुर्याएर हेर्दाखेरि गम्भीर प्रकृतिको गल्ती गर्नेहरू, प्रभावमा परेर न्याय सम्पादन गर्नेहरू र कार्यक्षमताको अभाव भएका व्यक्तिहरू जसले चाहिँ स्पष्टै ढङ्गले त्यो कुरा गरेको देखिन्छ। नियतवश निरन्तर त्रुटिपूर्ण फैसला गरेको भन्दै सर्वोच्च अदालत तान्ने 10 वर्षे कार्य अनुभवको योग्यता नपुगेपछि बर्खास्त गर्ने अभियान पनि चलेकै छ। केही समय अघि काठमाडौँ जिल्ला अदालतका एक न्यायाधीश र कानुन व्यवसायीले 10 करोड घुस डिल गरेको अडियो नै सार्वजनिक भएको थियो। न्यायालयमै यस्तो विकृति मौलाउँदा न्याय परिषदको कदमले सुधारको सन्देश दिएको छ। बिल्कुल सबै होइन, धेरै प्रतिशत अनुभव नभएको, कालो कोट लगाएको, बारकोट लोगो टाँसेको, झोला बोकेको, भित्र फाइल छैन, रित्तो छ, ट्याक्स तिरेको छैनन्। ट्याक्स तिरेको मतलब के भने जसले बढी पत्यायो उसले बढी ट्याक्स तिर्ने हो, ट्याक्स तिरेको छैन। यस्ता मान्छेको बाहुल्यता भयो। न्यायालयको व्यतिथि हटाउन सबैतिर शुद्धिकरणको अभियान नै चलाउनु पर्ने र आवश्यक परे पुनर्नियुक्तिसम्ममा जानुपर्ने आवाज पनि उठ्न थालेको छ। यति मात्रै होइन, हेर्नुहोस्, यो त म्यासिभ वेमा छ नि। यो 4-5 जनाको कुरा हो र यो ओभरअलिङ गर्नुपर्ने जरुरी छ। न्यायिक क्षेत्रलाई समग्र रूपमा यो सम्पूर्ण यो सफा हुने गरी यसलाई चाहिँ ओभरअलिङ गर्न जरुरी छ। यसलाई चाहिँ पुनर्संरचना गर्न जरुरी छ वास्तवमा भन्ने हो भने। त्यसो त प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा नै न्यायिक विचलनमा संलग्न भएको आरोप लागेपछि अहिले महाभियोगको सामना गरिरहेका छन्। दलीय कित्ताकाटमा नियुक्तिदेखि पदमा पुगेपछि व्यतिथिमा सामेल हुने प्रवृत्ति रोकेर न्यायिक सुधारलाई निरन्तरता दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, न्यायिक क्षेत्रको व्यतिथि अन्त्यका लागि कसले के गर्नु पर्ला? जनताको आवाज प्रायोजक
अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ 3 गुना बढी टिक्छ दाम ठीक छ हुलास ग्याल्भोलुम शक्तिशाली हङ्सी सिमेन्ट अब 53 ग्रेड सहित हङ्सी सिमेन्ट डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगाफाई खुशीको अपग्रेड साधारण बल्ब भन्दा उज्यालो वेगा एलईडी बल्ब भविष्य उज्यालो छ पञ्चकन्या टीएमटी फलामे छड सदैव विश्वासिलो जगदम्बा सुपर शाइन तथा जगदम्बा गाल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा भविष्य सोचौं स्मार्ट बनाऊ पानी बचाऊ पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क न्याय परिषदले चाहिँ सबैभन्दा गतिशीलताका साथ आफूले जिम्मेवारी निर्वाह गर्नुपर्छ न्यायिक क्षेत्रको जिम्मेवारीमा महिलालाई नै ल्याउनु पर्छ एउटा आयोग गठन गरेर न्यायालयलाई पनि छानबिनको दायराभित्र ल्याउन सक्नुपर्छ समयमै न्याय दिन सकेन भने फैसला गरेर मात्रै कुनै अर्थ हुँदैन सचेत नागरिकहरूले आवाज नउठाइकन त्यो धेरै सम्भव छैन न्याय दिने र निष्पक्ष रूपमा न्याय दिन पर्यो भ्रष्टाचार गर्नेलाई चाहिँ दण्ड सजायको चाहिँ एकदम चाहिँ कडाभन्दा कडा कानुन ल्याउनु पर्यो न्याय गर्ने वक्ताहरू छन् वा बोल्ने मान्छेहरू छन् न्यायका बारेमा तिनीहरूले दलगत हुनुभयो न्यायालयमा हुनुभएका व्यक्तिहरूले चाहिँ भित्रैदेखि चाहिँ म न्याय दिन्छु भन्ने भावना चाहिँ पालना गर्नुभयो भने घुस लिनु भएन कार्यान्वयन पक्ष नै दरिलो हुनु पर्यो केन्द्रबाट जुन खालको एउटा राजनीतिक हस्तक्षेप छ त्यसलाई नियन्त्रण गर्दा नै उचित हुन्छ नागरिकले खबरदारी गर्नु पर्ला योग्य र सक्षम व्यक्तिलाई जिम्मा दिनुपर्छ राजनीतिक दलको भर्ती केन्द्र चाहिँ नि बन्द गर्नुपर्छ न्यायाधीशहरूले पनि न्यायको मूर्ति भएर काम गर्नु पर्यो स्वतन्त्र रूपमा न्यायपालिकाले आफ्नो कामहरू गर्न पाउनु पर्यो यसको समग्र निराकरण गर्नु पर्यो राज्यले सरकारले नि हो बिचौलेहरूको पूर्ण रूपले अन्त गर्न जरुरी देखिन्छ प्रधानमन्त्री राष्ट्रपतिबाटै र पार्टी अध्यक्षहरूबाटै सचिएर आउनु पर्दछ न्याय परिषदले नै तत्काल चाहिँ यो कहाँनिर व्यथिति भएको छ तुरुन्तको तुरुन्तै चाहिँ कारबाही उठाउनु पर्छ न्यायाधीशहरू पार्टीबाट आउँछन् उनीहरू स्वतन्त्र हुनु पर्यो दलले तोक्नु भएन समुदायलाई न्याय प्रेमले हेरियो भने त्यसको मात्रै बल्ल चाहिँ न्याय हुन्छ महाभियोग प्रकरण विभिन्न न्यायाधीश नियुक्तिहरू राजनीतिक भइरहेका छन् यसलाई हटाएर स्वतन्त्र निष्पक्ष रूपबाट कुनै आयोग या कुनै गठन गरेर न्यायाधीशहरू न्यायपालिकाका वकिलहरूलाई नियुक्ति गर्नुपर्छ नेपालमा कोभिड संक्रमण दर 19% नाघेको छ पछिल्लो 24 घण्टामा 1667 जनाको पीसीआर परीक्षण गर्दा संक्रमण दर 19% नाघेको हो 1667 जनाको पीसीआर परीक्षण गर्दा 317 जना अर्थात् 19.01% मा संक्रमण देखिएको हो त्यस्तै 1902 जनाको एन्टिजेन परीक्षण गर्दा भने 118 जनामा संक्रमण पुष्टि भएको छ कोभिड संक्रमित 19 जनाको आइसियुमा उपचार भइरहेको छ अहिले उपचार गराइरहेका धेरै जसोमा ओमिक्रोनको नयाँ स्वरूपले बढी गम्भीरता निम्ति आएको चिकित्सक बताउँछन् सिभियरिटीको हिसाबले हिजो थर्ड वेभमा ओमिक्रोन भन्दा यो अलिकति बढी छ जस्तो देखिया छ भर्ना भएका पेसेन्ट हेर्दा किनभने मैले अघि पनि भने 14 जना भर्ना भएकामा त 12 जना पेसेन्ट त मोडरेटली सिभियर अलि जटिलको लाइनमा छन् 2 जना पेसेन्ट मात्रै अक्सिजन नदिएर बसेको छ 12 जनालाई त अक्सिजन दिएर हाई डिपेन्डेन्सीमा आइसियुमा राखेको अवस्था छ तर त्यही कुरा चाहिँ फेरि डेल्टा भन्दा अलिक कम हो कि भन्ने पनि छ यो ओमिक्रोन र डेल्टाको बीचतिर आउँछ जस्तो लाग्छ मलाई अस्पतालहरूमा कोभिड विरुद्धको पूर्ण मात्रा खोप लगाएकाहरू समेत उपचाररत छन् अहिले देशैभर सक्रिय संक्रमितको संख्या 2537 पुगेको छ 24 घण्टामा 56 जना संक्रमण मुक्त भएका छन् चितवनको भरतपुर विमानस्थल विस्तारको चर्चा सुरु भएको 1 दशकभन्दा बढी भइसकेको छ तर अझै पनि यो विषय छलफलमै सीमित छ यात्रु र विमानको चाप बढ्दै गए पनि विमानस्थल विस्तार हुन नसक्दा जोखिम बढेको छ सन् 1961 मा 58 बिघा जमिनमा धाउन मार्ग बनाएर उडान सुरु भएको भरतपुर विमानस्थल अहिले 61 वर्षको भइसकेको छ भर्खर मात्रै बस्ती बस्न थालेको चितवनमा त्यति बेलाका लागि विमानस्थल निकै उपयुक्त थियो तर अहिले बस्ती र बजार मात्र बढेको छ भने विमानस्थलको अवस्था उस्तै छ चितवन चाहिँ रोड ट्रान्सपोर्टको एउटा हब जस्तो भयो तर के हो भने एयर कनेक्टिभिटीको हिसाबले चाहिँ यो पछि पर्यो यो पछि नपर्नुलाई चाहिँ यो विस्तार जरुरी छ भरतपुर विमानस्थल विस्तारको विषयमा पहिलो पटक समिति बनेको 9 वर्ष भयो यो अवधिमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मात्रै 8 जना फेरिएका छन् भने थुप्रै समिति र प्रतिवेदन बने ती सबै मन्त्रीले विमानस्थलको विस्तारमा चासो पनि देखाएका थिए तर काम भने कहिल्यै हुन सकेको छैन अहिले पनि सरकारले विमानस्थल विस्तारमा प्रतिबद्धता जनाउन छाडेको छैन यो स्तर उन्नति गर्नै पर्छ अब कहिले गर्ने भन्दा हामी अब तत्काल यो काम सुरु गर्ने हो जुन खालको एउटा मौसमको जुन चाहिँ नि यो प्रतिकूलताहरूलाई हामीले चाहिँ नि मिलाएर भरतपुर विमानस्थल भएर अहिले दैनिक 500 यात्रु ओहोर दोहोर गर्छन्
यहाँबाट काठमाडौँ, पोखरा र भैरव उडान हुने गरेको छ। 1200 मिटर लामो धाउन मार्ग रहेको विमानस्थलमा अहिले 42 सिटे ATR 42 र 19 सिटे B190D जहाज अवतरण हुने गरेका छन्। तर विमानस्थल वरपर मापदण्ड विपरीतका 49वटा संरचनाले भने जोखिम बढाएको छ। त्यति मात्रै नभएर पश्चिम चितवन जाने वैकल्पिक बाटो निर्माणको पनि चुनौती देखिन्छ। तर ती सबै समस्या हटाउन महानगरपालिका सकारात्मक छ। संरचना जो मापदण्ड विपरीतका छन् त्यसलाई माथि टहराहरू छ अनि माथि ट्रसहरू लगाएको छ, ती चिजहरू हामी भत्काउन तयार छौँ पनि भनेका छौँ। 2076 सालको असोजमा पर्यटन मन्त्रालयले सहसचिव बुद्धिबहादुर लामिछानेको संयोजकतामा बनाएको समितिले भरतपुर विमानस्थलको धामन मार्गलाई 1500 मिटर लामो बनाउन सिफारिस गरेको थियो। यसैले आधार बनाएर विमानस्थल विस्तार गर्ने हो भने रात्रिकालीन उडानको सम्भावना समेत रहन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। अर्थ र विकास। सत्तारूढ 5 दलका विद्यार्थी संगठनले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध कार्टुन प्रदर्शन गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका विद्यार्थी संगठनले ब्यानर र कार्टुन चित्र लिएर काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। नेकपा एमालेको अर्थ तथा योजना विभागका सदस्य रहेका एम अधिकारी भन्ने व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नै रहेको दावी गर्दै उनीहरूले कार्टुन प्रदर्शन गरेर राजीनामा माग गरेका हुन्। नयाँ आर्थिक वर्ष सुरु भएको 5 दिन बितिसक्दा पनि 191 स्थानीय तह बजेट विहीन छन्। असार 10 गते नै बजेट सार्वजनिक गरेर साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याउनु पर्ने कानुनी व्यवस्था भए पनि यी स्थानीय तहले बजेट पास गर्न नसकेका हुन्। बजेट पास नगरी खर्च गर्न र राजस्व सङ्कलन गर्न पाइँदैन, तर जनप्रतिनिधिले मन परी खर्च गरिरहेका छन्। नियमन गर्ने अधिकार कसैसँग नहुँदा बजेट नै नल्याई जथाभावी खर्च गर्ने प्रवृत्ति मौलाउँदा सुशासनमा प्रश्न उठेको छ। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन अनुसार स्थानीय तहले असार 10 गते गाउँ परिषद र नगर परिषदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्छ। यसरी प्रस्तुत गरिएको बजेट असारभित्रै पारित गरेर साउन 1 गतेबाट कार्यान्वयनमा ल्याउनुपर्छ। तर यसपटक तोकिएको मितिमा 53 स्थानीय तहले बजेट नै प्रस्तुत गर्न सकेनन् भने 191वटाले पास गर्न सकेका छैनन्। यति धेरै स्थानीय तह बजेटविहीन भएर बस्दा पनि उनीहरूलाई प्रश्न सोध्ने अधिकार न प्रदेश सरकारलाई छ न सङ्घलाई नै। सभाबाट बजेट चाहिँ पास नगरिकन आर्थिक केन्द्र विनियोजन ऐन पास नगर्ने हो भने उसले सञ्चित कोषबाट खर्च गर्न पनि पाउँदैन र उसले कर दस्तुर पनि लगाउन पाउँदैन। तर पनि विडम्बना त्यो कानुन पासै नगरिकन पनि उहाँहरूले सञ्चित कोषको खर्च गरिरहनु भएको छ। किनभने उहाँहरूको सञ्चित कोषलाई कन्ट्रोल गर्ने कानुन केही पनि छैन। न महालेखा नियन्त्रक कार्यालय या सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयले नै बजेट रोक्न सक्छ, न अरू कानुन व्यवस्था केही पनि छैन। किनभने मैले भने नि सरकार भएपछि त बजेट ल्याइहाल्छ भन्ने गुड फेथमा कानुन बनाएको छ। स्थानीय तहले ल्याएको बजेट सम्बन्धित पालिका र मन्त्रालयको वेबसाइटमा अपडेट गर्नुपर्छ। तर अहिलेसम्म 562वटा स्थानीय तहले मात्रै अपडेट गरेका छन्। समयमै बजेट ल्याउन नसक्नु र ल्याएको बजेट पनि पास गर्न नसक्नुमा कर्मचारी अभावसँगै प्रमुख र उपप्रमुख बीचको द्वन्द्वलाई कारण मानिएको छ। पालिकाको मेयर होइन, उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष अथवा मेयर र उतापट्टि वडा अध्यक्षको बिचमा त्यो टिम हो नि, पदाधिकारी बिचमा कोर्डिनेसनको प्रब्लम निश्चित रूपमा भयो पहिला। अब अर्को कस्तो भइदियो भने अब मेयर अथवा होइन नगरपालिकाको मेयर अथवा गाउँपालिका अध्यक्ष एउटा पार्टीको छ, अर्को पार्टीको चाहिँ होइन उपमेयर छ, अध्यक्ष छ भने मेजोरिटी छ भने अलि असहयोग गर्ने खालको त्यो पनि कतिपय ठाउँमा त्यो ट्रेन्ड पनि देखियो। गत आर्थिक वर्षमा पनि 4वटा स्थानीय तहले बजेट नै ल्याउन सकेका थिएनन्। तीमध्ये धनुषाको जनकपुर उपमहानगरपालिका र रौतहटको बोधिमाई नगरपालिकाले यस वर्ष पनि हालसम्म बजेट ल्याउन सकेका छैनन्। त्यस्तै बाराको जेतपुर सिमरा उपमहानगरपालिका, सर्लाहीको बागमती नगरपालिका, धनुषाको मिथिला नगरपालिका, रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका, कपिलवस्तुको मायादेवी गाउँपालिका र जुम्लाको चन्दनाथ नगरपालिका छ। शीर्षक मिलाउनको लागि अलि किताब बनाउन मात्रै ढिलो भएको छ। त्यसै शीर्षकमा त्यो आउनुपर्ने भएकोले यो साथीहरू मिलाइरहनु भएको छ र 2-3 दिन 4 दिनभित्रै हाम्रो रेडबुक नै आइहाल्छ। त्यो रेडबुकबाट समग्र प्रश्न हुनेछ। त्यसो त कतिपय स्थानीय तहले बजेट सार्वजनिक गरे पनि वेबसाइटमा राखेका छैनन्। क्षेत्रगत रूपमा बजेट छुट्याउन नसक्दा उनीहरूले वेबसाइट मार्फत सार्वजनिक गर्न नसकेका हुन्। र जनप्रतिनिधिहरू पनि अलिकति नयाँ भएको कारणले सबै कुराको चाहिँ पहिला चाहिँ स्कुलिङ गर्नुपर्ने र सबै कुराहरू जानकारी दिएर पठाउनु पर्ने र त्यसपछि त्यो प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले
पहिलो वर्ष अलिकति हामीलाई समयले अलिअलि अप्ठ्यारो बनाएको। तोकिएको समयमा बजेट पास गर्न नसक्नेमा सबैभन्दा बढी मध्य प्रदेशका स्थानीय तह छन्। मध्य प्रदेशका 136 स्थानीय तहमध्ये 62वटाले पास गर्न नसकेका हुन्। त्यस्तै बागमतीका 31, सुदूरपश्चिमका 23, कर्णालीका 17, लुम्बिनीका 22 र गण्डकीका 9वटा स्थानीय तह हालसम्म बजेटविहीन देखिन्छन्। बजेट पास नगरी मनपरी खर्च गर्दा स्थानीय तहको सुशासनमा समेत अनेकौं प्रश्न उब्जिने गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले सरोकारवालाका सुझाव र मुलुकको आर्थिक अवस्था अध्ययन गरेर मौद्रिक नीतिको मस्यौदा तयार पारेको छ। अर्थ सचिव समेत रहेको सञ्चालक समितिले भोलि बिहान मस्यौदा पास गरेमा दिउँसोसम्म मौद्रिक नीति सार्वजनिक हुनेछ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका बारेमा आज प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी समेत दिएको छ। मौद्रिक नीति सार्वजनिक गर्न राष्ट्र ब्याङ्क स्वायत्त निकाय भए पनि यसपटक छुट्टै अर्थमन्त्री छैनन् भने स्वयं गभर्नर महाप्रसाद अधिकारी पनि विवादमा मुछिएका छन्। यसपालि समग्रमा कस्तो मौद्रिक नीति आउँदैछ त? मूल्य वृद्धि र ब्याज दरलाई निश्चित सीमामा राख्न र भुक्तानी सन्तुलन कायम राख्न राष्ट्र ब्याङ्कले हरेक वर्ष मौद्रिक नीति सार्वजनिक गर्छ। महँगी र शोधनान्तर स्थितिलाई सीमामा राख्न, आम नागरिकमा वित्तीय पहुँच बढाउँदै विश्वसनीयता कायम गर्न र सरकारले लिएका नीतिमा सहयोग गर्ने जिम्मा राष्ट्र ब्याङ्कलाई छ। अहिले महँगी सीमा बाहिर जाँदा गरिब र विपन्नको भान्सा मात्रै होइन, यात्राको समेत खर्च बढाएको छ। त्यसैले बजारमा धेरै कर्जा प्रवाह गरेर व्यवसाय गर्नेलाई लाभ दिने भन्दा पनि महँगीलाई सीमामा राख्न राष्ट्र ब्याङ्क केन्द्रित हुनुपर्नेछ। आम नागरिकको राष्ट्र ब्याङ्कमाथिको विश्वास हटेर जान्छ र धेरैभन्दा धेरै गरिबीको रेखाको वरिपरि रहेका नेपालीहरू गरिबको रेखा मुनि जाने खतरा जोखिम बढेर जान्छ। त्यसैले मौद्रिक नीतिको चाहिँ फोकस आम नागरिक, खास गरी गरिब मानिसहरू पनि हुन् त्यतातिर केन्द्रित गर्नुपर्छ। त्यो भनेको मूल्य स्थिरता कायम गर्ने। मूल्य स्थिरता भएन, मूल्य वृद्धि व्यापक रूपमा भयो राष्ट्र ब्याङ्कको पुनर्कर्जाको कारणले गर्दा। बैंकहरूले निक्षेप सङ्कलनबाट राष्ट्र ब्याङ्कमा जम्मा गर्नुपर्ने निश्चित रकम अर्थात् अनिवार्य नगद अनुपात बढाउने तयारी राष्ट्र ब्याङ्कको छ। त्यसै गरी बैंकहरू बीच आपसमा लिने ब्याज दर पनि बढाउँदै पुनर्कर्जाको रकम घटाउने योजना पनि उसको छ। कोरोना महामारीबाट थलिएको अर्थतन्त्र माथि उठाउन विगत 2 आर्थिक वर्षमा पुनर्कर्जादेखि सहुलियत कर्जा र त्यसले खपत बढाउँदा विदेशी मुद्रा सञ्चित घटेको छ। त्यसलाई सम्बोधन गर्न आयात तथा उपभोगमा कमी ल्याउनुपर्छ। ब्याङ्कले 1.5 वर्षको बिचमा दिएको पुनर्कर्जाको दरहरू कुनै 3% मा दिएछ, कुनै 1% मा दिएछ हैन। अब त्यसको दर पनि बढाउँछ उसले। त्यो अर्थतन्त्रमा त्यो पैसा रहन्जेल हैन, त्यसले चाहिँ अतिरिक्त माग बढाउँछ। 1 खर्ब रुपैयाँ अर्थतन्त्रमा रहनु भनेको त्यसले 1 खर्ब बराबरको माग चाहिँ सिर्जना गरेको। त्यो पैसा थुत्यो हैन। बजारमा तपाईँ हामीसँग रहेको पैसा, व्यवसायीसँग रहेको पैसा फर्केर राष्ट्र ब्याङ्कको ढुकुटीमा गयो भने त्यसले मुद्रा प्रदायमा सङ्कुचन पार्छ। राष्ट्र ब्याङ्कले गत आर्थिक वर्ष शेयर कर्जामा कडाई गरेको थियो। एक व्यक्तिले एक बैङ्क तथा वित्त संस्थाबाट 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढी लिन नपाइने नीतिको लगानीकर्ताले आलोचना गरिरहेका छन्। त्यस्तै कर्जा पुँजी निक्षेप अनुपात अर्थात् सिसिडीबाट केन्द्रीय बैङ्कले एकैपटक कर्जा निक्षेप अर्थात् सिडी रेसियो कायम गरेको छ। यी दुवै व्यवस्था परिवर्तन नगर्ने सोचमा राष्ट्र ब्याङ्क छ। विज्ञहरूले पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने भएकाले शेयरमा कायम कर्जा नीति यथावत राख्नुपर्ने तर्क गरेका छन्। यस्तो नीति पनि हुन्छ, त्यसकारण यो खारेज गर्नुपर्छ भनेर सडकमा एक प्रकारले जुलुस, नारा अनि घेराउ पनि भइराखेको अवस्था छ है। र यसैलाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ जाँदाखेरि कताकति तपाईँहरूले उहाँहरूको मर्का के हो हेरिदिनुहोस् भनेर गभर्नरलाई चाहिँ निर्देशन पनि गयो भन्ने कुरा पनि सञ्चारको माध्यममा आएको थियो। अब यो विषयमा पनि विचार गर्ने हो भनेदेखि
हामीले के विचार गर्नुपर्ने भयो भनेदेखि जे विषयमा चाहिँ कुरा गर्न आउँछन् ती सबैलाई तथास्तु भनेर वरदान दिने हो भने एक दिन चाहिँ अर्थतन्त्र सङ्कटमा पर्न सक्छ। सरकारको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न अहिलेको कर्जामा थप 10 खर्ब रुपियाँ बजारमा पठाउनु पर्ने हुन्छ। त्यही कारण महँगी बढाउने जोखिम र स्रोत जुटाउने समस्या पर्ने देखिएकाले राष्ट्र बैंक आर्थिक वृद्धि भन्दा वित्तीय स्थायित्वमा केन्द्रित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि पोखराबाट सहकर्मी भूपाल गुरुङ र क्यामेरामा मुराहरी घिमिरेका साथमा सुदिल पोखरेल, काठमाडौँ। उद्योगी व्यवसायी तथा सरोकारवालाहरूले सन्तुलित मौद्रिक नीति ल्याउन सुझाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने तयारी गरेको पूर्व सन्ध्यामा कान्तिपुर समाचारसँग कुरा गर्दै उद्योगी व्यवसायी, लगानीकर्ता तथा पूर्व प्रशासकले सन्तुलित मौद्रिक नीतिको खाँचो रहेको बताए। रियल जुन एउटा चाहिँ उत्पादनमूलक चाहिँ क्षेत्र अथवा पर्यटन क्षेत्र अथवा चाहिँ हाइड्रो पावर जुन एउटा चाहिँ भनौँ न अब यो कन्स्ट्रक्सनमा गइराखेको चाहिँ हाइड्रो पावर लगायत यस्ता प्रोजेक्टहरूमा जुन एउटा चाहिँ लिमिट पास भइसकेपछि पनि जुन एउटा चाहिँ लोन दिन नसक्ने जुन एउटा चाहिँ अवस्था भन्नाले जुन यो लिक्विडिटीको कारणबाट चाहिँ भएको छ, वास्तवमा त्यो चिजहरूलाई चाहिँ एड्रेस चाहिँ हुनुपर्छ भन्ने नम्बर 1 चाहिँ त्यो चाहिँ छ। लिक्विडिटीको जुन क्राइसिस छ यसलाई पनि केही सम्बोधन चाहिँ गर्ने हिसाबको चाहिँ हुनु पर्यो र सँगसँगै चाहिँ यो टुरिज्म सुविधाहरू चाहिँ दिएको चाहिँ थियो, केही समय यसलाई पनि भन्नाले अगाडि चाहिँ लग्नुपर्छ भन्ने चाहिँ अहिलेको सन्दर्भमा चाहिँ के भन्दाखेरि कुन वर्गलाई फाइदा हुन्छ, कुन वर्गलाई बेफाइदा, या को चाहिँ अब रिसाउँछ, को चाहिँ खुसी हुन्छ भन्नुभन्दा पनि अहिलेको हाम्रो अर्थतन्त्रको रियालिटी आवश्यकता के हो त्यो विषयमा चाहिँ राष्ट्रले जानुपर्छ। यो मतलब फेरि पनि म जोड दिएर के भन्छु भन्दाखेरि मौद्रिक नीति कसिलो खालकै ल्याउनुपर्छ। खास गरी उपभोगमा जाने कर्जा अथवा अनुत्पादनशील क्षेत्रमा जाने कर्जालाई नियन्त्रण गर्ने पोलिसी ल्याउनुपर्छ। लगानीकर्ताहरूले 44 खर्बको पुँजी बजार भइसकेको अहिले 30-31 खर्बमा भनेको मतलब 13-14 खर्ब रुपियाँ लगानीकर्ताले गुमाइसके। मास साइकोलोजी एकदम विक छ र यो के कारणले भन्दाखेरि गभर्नरको पहिलाको पोहोर सालको मौद्रिक नीतिले मोनेटरी पोलिसीले गरेर हो हैन। त्यो मोनेटरी पोलिसीमा जे नेगेटिभ कुरा गर्नुभएको थियो लास्ट इयर, यो पालि चाहिँ त्यो सबै हट्नुपर्छ। केन्द्रीय ब्याङ्कले भोलि मौद्रिक नीति ल्याउने तयारी गरेको छ। अब बाँकी समाचार। पशुपतिनाथ मन्दिरको जलहरी निर्माणका क्रममा हराएको भनिएको सुन अझै पत्ता लागेको छैन। पशुपतिनाथ मन्दिरको शिवलिङ्गमा सुनको जलहरी लगाउँदा बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ बनाउन प्रयोग भएको दावी पशुपति क्षेत्र विकास कोषले गरे पनि महालेखा परीक्षकको प्रतिवेदनमा त्यसको पुष्टि हुने विवरण नपाइएको उल्लेख छ। पशुपति क्षेत्र विकास कोषले 2077 फागुनमा पशुपतिनाथको शिवलिङ्गमा 103 किलो 773 ग्राम सुन, 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम चाँदी र 12 किलो 750 ग्राम जिङ्क मिसाएर 22 क्यारेटको सुन 107 किलो 490 ग्रामको जलहरी बनाएको दावी गरेको थियो। तर उसले 96 किलो 514 ग्राम सुनको जलहरी बनाएको मात्र पुष्टि हुने आधार दिन सक्यो। महालेखा परीक्षकको प्रतिवेदनमा 11 किलो सुनको प्रयोग भएको पुष्टि हुने आधार नदेखिएको उल्लेख छ। कोषले बाँकी सुन रिङ बनाएर शिवलिङ्गमै चढाएको दावी गरे पनि महालेखाले पुष्टि हुने आधार नदेखेको भन्दै बाँकी सुन कहाँ गयो भनेर खोजेको छ। तर कोषले भने सुन हराएको विषयमा उल्लेख नभएको, बरु कालीगढलाई दिएको ज्यालाको प्रक्रिया नमिलेकोमा मात्रै महालेखाले सुझाव दिएको भनेको छ। ज्यालाको विषय चाहिँ महालेखा परीक्षकले यो चाहिँ संस्थागत हुनुपर्थ्यो अथवा दाताहरूबाट चाहिँ संस्थामा आउनुपर्थ्यो, कति आयो र कति हामीले चाहिँ त्यो कालीगढलाई भुक्तानी दियो भन्ने एउटा सिस्टममा यसरी आउनुपर्थ्यो भन्ने खालको कुरा सुझावको रूपमा औलाएको अवस्था छ। त्यस कारणले अरू सुन हराएको अथवा सुन राख्नुपर्ने सुन नराखेको भन्ने त्यस्तो कुनै महालेखा परीक्षकले सुझाव दिएको अवस्था चाहिँ होइन। जलहरी राख्ने काम नसकिँदै विवाद भएपछि कोषले हतार 12 फागुन 2077 मा राष्ट्रपति विद्यादेवी भण्डारीलाई लगेर क्षमा पूजा गराएको थियो। अघिल्लो रात 8 बजे 96 किलो 514 ग्रामको मुचुल्का उठाएकोमा कोषले भोलिपल्ट 107 किलो 490 ग्रामको दोस्रो मुचुल्का बनाएपछि 10 किलो 976 ग्राम हिनामिना विवादमा कोषका पदाधिकारी र कर्मचारी पटक अख्तियार धाइसके। तर त्यो सुन के भयो पत्ता लागेको छैन। जलहरीको विषय अनुसन्धान भइरहेको विषय छ। एउटा कुनै
निष्कर्षमा पुगिसकेपछि यसको केही कुराहरू आउँछ नै होला। अहिले अनुसन्धान भइरहेको छ भन्नेसम्म मैले तपाईँलाई जानकारी गराउन सक्दछु। कोरोना महामारीका बीच खोप अभाव भइरहेका बेलामा सरकारी कोषबाट 80 करोड रुपियाँ खर्चिएर राखिएको सुनको जलहरी आफैमा विवादित थियो। त्यसमा पनि विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरलाई नै विवादित बनाएको संवेदनशील विषयमा सरकारवालाहरूलाई कसले जवाफदेही बनाउने? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक विषयमा प्रवेशै नगरी अनिश्चितकालका लागि स्थगित भएको छ। उपस्थितिमा हस्ताक्षर गर्ने विषयमा विवाद भएपछि अध्यक्ष पङ्कज विक्रम नेमुवाङ बैठक स्थगित भएको घोषणा गर्दै बाहिरिए। एन्फाको कार्यसमिति बैठक आज बिहान 7 बजेका लागि बोलाइएको थियो। 2 घण्टा ढिला सुरु भएको बैठकमा पदाधिकारी नियुक्ति लगायतका 18 एजेन्डा थिए। सहायक महासचिव, प्रवक्ता, मानार्थ अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत नियुक्ति लगायतका विषयमा छलफल हुने भएकाले बैठकलाई चासोका साथ हेरिएको थियो। तर बैठकको सुरुवातमा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्षहरू विराट जङशाही र दीपक खतिवडा सहितका केही पदाधिकारीले उपस्थितिमा हस्ताक्षर नगरेपछि अध्यक्षले बैठक स्थगित भएको घोषणा गरेको उपाध्यक्ष दीर्घबहादुर केसीले जानकारी दिए। यसअघि साउन 2 गतेका लागि बोलाइएको बैठक अध्यक्ष नेमुवाङ अस्वस्थ भएपछि स्थगित गरिएको थियो। विधान अनुसार एन्फा 3 सहायक महासचिव, सीईओ र प्रवक्ता नियुक्तिको तयारीमा छ। तर यी सबै पदमा आकांक्षीको संख्या धेरै भएकाले अध्यक्ष नेमुवाङ दबावमा छन्। यस्तै वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहित 19 पदाधिकारीले एन्फा विदेश विभाग प्रमुख नवीन पाण्डेलाई हटाउन माग गर्दै सचिवालयमा पत्र दिएका छन्। एन्फाको नवनिर्वाचित कार्यसमितिको पहिलो बैठकले नेपाली मूलका जर्मन नागरिक पाण्डेलाई विदेश विभाग प्रमुख नियुक्त गरेको थियो। नेपालको अन्डर 20 टिम भोलि साफ च्याम्पियनसिप खेल्न भारत जाँदैछ। साउन 9 गतेदेखि भारतको भुवनेश्वरमा हुने प्रतियोगिता जित्ने लक्ष्य नेपालको छ। तर अखिल नेपाल फुटबल संघ एन्फामा चलिरहेको आर्थिक सङ्कटको असर टिममा देखिएको छ। एन्फाले टिम भारत प्रस्थान गर्ने अघिल्लो दिन मात्र हतार जर्सी र बुट किन्यो। एन्फाले व्यवस्थापकीय पक्षमा ध्यान नदिँदा प्रतियोगिताको तयारीमै असर परेको गुनासो खेलाडी र प्रशिक्षकको छ। आर्थिक अपारदर्शिताका कारण फिफाले एन्फाको खर्चमा लगाम लगाइरहेको छ, जसका कारण एन्फाले चाहे अनुसार पैसा खर्च गर्न पाउँदैन। आर्थिक सङ्कटकै कारण एन्फाले नयाँ योजना बनाउनु त कता हो कता पुरानो बक्यौता समेत तिर्न सकेको छैन। एन्फाको नयाँ कार्यसमिति पूर्ण रूपमा सक्रिय नबन्दै आर्थिक समस्याको असर अब मैदानसम्म पुगेको छ। साफ च्याम्पियनसिप खेल्न भारत जाने 20 वर्ष मुनिको युवा टोली यसको शिकार बन्यो। रकम त अब एन्फाले दिने हो, तर अब त्यसको निम्ति अब हामीले केही समय पछाडि उहाँहरूलाई उपलब्ध गराउने गरी हामीले व्यवस्थापन उहाँहरूसँग छलफल गरेर टुङ्गाइसकेका छौँ। कति कुराहरू समयमा नभएर चाहिँ अलिकति अप्ठ्यारो पर्या हुन्छ होइन। अब कति कुराहरू चाहिँ अब अहिले पनि हामी उधारोमै जाँदैछौँ भने जस्तो पनि छ कति कुराहरू होइन। त्यो अब बिस्तारै चेन्ज होला। देशका 700 खेलाडीबाट उत्कृष्ट 23 जनामा अटाएका धेरै खेलाडी पहिलो पटक राष्ट्रको प्रतिनिधित्व गर्दैछन्। अन्तर्राष्ट्रिय सहभागिता जनाउनु केही साता अघि नै टिमले खेल सामग्री र खेलाडीको हातमा व्यक्तिगत किट परिसक्नु पर्ने हो। तर युवा तथा जोसिलो टिमले त्यो अवसर पाएन। बजेटहरूमा पनि अलिकति समस्या भएको कारण पक्कै हो, तर पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरेका छौँ। हामीले जर्सीहरू, किट्सहरू लगायतको कुनै पनि प्रकारको अभाव हुन दिएका छैनौँ। हाम्रो बाध्यता र अप्ठ्याराहरू त छन्, तर त्यसलाई हामीले व्यवस्थित गरेर टिमलाई कुनै पनि असर हुने काम गरेका छैनौँ। यो ग्राउन्डको पार्टमा खेलाडीको खेल कौशलको विषयमा सबै हामी यो टेक्निकल मान्छेहरूले हामीले पनि अझै नै धेरै गर्न बाँकी छ, हामीले गर्नुपर्छ होइन। त्यो बाहेक तपाईँको एउटा म्यानेजमेन्टको पाटोले पनि होइन, हामी जहिले पनि के हुन्छ भने सुधार हुन्छ भन्दाखेरि पनि हामी कहाँ यसरी नै चलिरहेको छ होइन। तर अब समयअनुसार सुधार हुँदै जाओस् भन्ने हाम्रो चाहिँ चाहना र कामना चाहिँ छ। दक्षिण एसियाली फुटबलमा नेपालको युवा टोलीको प्रदर्शन प्राय अब्बल साबित हुँदै आएको छ। झन्डै 2 महिना तयारी गरेको टिमले सकेसम्म उपाधि जित्ने लक्ष्य राखेको छ। बहराइनमा हुने एसिसी अन्डर 20 एसिया कपको तयारी प्रतियोगिता पनि यही हो। तर एन्फाको सुस्त व्यवस्थापनले युवा टोलीले महत्त्व नै पाएन। एन्फा पदाधिकारीको असक्षमताको मूल्य फेरि पनि खेलाडीले नै चुकाउनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सुरज खड्काका साथ रेवन्त हालको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।